हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेको बन्द सत्र सुरु, सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास, सहमति भइसक्यो ओली राहुल भन्छन्। मलाई थाहा छैन अध्यक्षमा उम्मेदवारी दिएरै छाड्छु भीम राहुल। प्रचण्डको गृह जिल्ला चितवनमा नेकपा एमाले धुलो काट्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डका परिवारको भण्डाफोर गरे। नेकपा एमालेको बन्द सत्रमा विदेशी पाहुना बोल्दै नेपालका कम्युनिस्ट पार्टीले गरे तारिफ। ओली सबै पार्टी सहमति भयो भने, तर भीम राहुल भने भोट माग्दै हिँड्ने। भीम राहुलले माग्न थाले अध्यक्षका लागि भोट। नेकपा एमालेको महाधिवेशनमा विचार र बहसलाई स्थान नदिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। नागरिक अधिकारलाई सम्पन्न बनाउने अभियानमा छौं, मन्त्री श्रेष्ठ। नेकपा माओवादी केन्द्रबाट एमालेमा आएका नेताहरूको यसरी हुँदैछ व्यवस्थापन। माओवादी केन्द्र अब क्रान्तिकारी धारमा अगाडि बढ्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चितवनमा यति ठुलो घोषणा, प्रचण्डको होस उड्यो। वाइसेललाई दाहालको अपिल, ईटको जवाब पत्थरले दिने गरी तयारी गरौँ, नेकपा एमालेलाई जसरी पनि हटाउने प्रचण्डको दाबी। नयाँ विचार विश्लेषण गर्न दस्तावेज तयारी हुँदैछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्न नभुल्नुहोला। तपाईँ कुन नेताको सपोर्टर हुनुहुन्छ? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका नेता माधव कुमार नेपाल, कांग्रेस सभापति शेरबहादुर देउवा। आफ्नो मनको नेताको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो विगत र विरासत दुवै क्रान्तिकारी भएको उल्लेख गर्दै अब नयाँ जनवादी क्रान्ति गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले देशभर गरिरहेको पालिका अधिवेशनलाई आज शनिबार भर्चुअल सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले तत्कालीन अवस्थामा नेकपा रहिरहँदादेखि केपी शर्मा ओली विरुद्ध थालिएको सङ्घर्ष अझै जारी रहेको उनको भनाइरहेको छ। नेकपा एकताको सहमति तोडेर ओली गोठ बाहिरिएपछि समस्या सुरु भएको उल्लेख गर्दै दाहालले भने, हामी बीच त्यसबेला आधा कार्यकाल प्रधानमन्त्री चलाउने सहमति भएको थियो, तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गोठ त्यसबाट बाहिर गएपछि नै समस्या बढेको हो। त्यसबेला नेकपाको ठूलो बहुमत थियो, तर केपी शर्मा ओलीको बेइमानी निकै बढ्दै गएको छ, त्यसकारण उनलाई पार्टीबाट निष्कासन गरेको प्रचण्डले दाबी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गरेको अवस्थामा पार्टीभित्रको कुराले लिएर विभाजनको नयाँ नाटक गरिएको पनि दाहालले गुनासो गरेका छन्। प्रचण्डले थपे, हामी समाजवादी क्रान्तिकारी बनाउन चाहन्छौँ, तर ओलीका कारण यो सम्भव थिएन। ओलीलाई हटाउन अनेक प्रयास गर्यौं, अविश्वासको प्रस्ताव समेत हाल्यौं, साधारण सदस्यबाटै हटायौं, तर जालजेल भइरह्यो। अन्तिममा असार 28 गतेको परमादेशपछि हामी विजयी भएका छौं। उनले अहिलेको अधिवेशन नै नयाँ जनवादी क्रान्तिको तयारीका लागि भएको उल्लेख गर्दै थपे, अहिलेको अधिवेशन नयाँ जनवादी क्रान्तिको सुरुवात हो। नेकपा एमालेको तथाकथित अधिवेशनसँग हाम्रो तुलना हुन सक्दैन। अरू कोही पार्टी विचारबारे सोध्ने र बहस गर्ने स्थितिमा छैनन्। हिजो हामीले एउटा कुम्भ मेला देख्यौं, त्यहाँ विचारलाई कुनै ठाउँ छैन, भरम दिने कोसिस मात्रै छ, प्रचण्डले भनेका छन्। तथाकथित अधिवेशन हो त्यो भन्दा विभिन्न हामी विचार संगठनलाई आचार व्यवस्थामा ध्यान दिन्छौं। ती तथाकथित अधिवेशन र हाम्रो विचार विश्लेषणको अभियानमा कुनै तुलना छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ठोकुवा गरेका छन्। दाहालले आफूहरूले कहीँ न कहीँ त्रुटि गरेकाले कुरो बिग्रिएको पनि बताएका छन्। उनले नेकपा माओवादीको विगत र विरासत दुवै क्रान्तिकारी रहेको समेत दाबी गरेका छन् भने माओवादी त्याग, तपस्या, वीरता र बलिदानको भरिपूर्ण विचार रहेको छ। विचार र प्रवृत्ति सबै क्रान्तिकारी छ, यसबीचमा क्रान्तिकारी सक्रिय हुनुपर्ने हो, जति सक्रिय र व्यवस्थित हुन सकेन, प्रचण्डले भनेका छन्। प्रचण्डले पार्टीको हेडक्वार्टरमा सुझाव र आलोचना पठाएर राष्ट्रिय सम्मेलनलाई वैचारिक संश्लेषणको थलो बनाउन कार्यकर्ताहरूलाई आग्रह गरेका छन्।
त्यसैगरी यता भने नेकपा एमालेको अध्यक्षमा उम्मेदवारी दिएका उपाध्यक्ष भीम रावले 10औं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास भइरहेको बारे आफूलाई थाहा नभएको बताएका छन्। आज शनिबार दिउँसो सौराहामा सुरु भएको बन्द सत्रमा सहभागी हुने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै भीम रावले अध्यक्षमा आफ्नो उम्मेदवारी कायम रहेको बताएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षमा सर्वसम्मत हुन रावले चुनौती दिएका छन्। आफू र अरू पदाधिकारी पनि सर्वसम्मत बनाउन ओली लागि परेका छन्। मलाई त सर्वसम्मत बनाउन प्रयास भएको थाहा छैन, अध्यक्षमा मेरो उम्मेदवारी कायम छ, भीम रावले दाबी गर्दै र ओलीलाई चुनौती दिँदै भनेका छन्। रावले बन्द सत्रमा सहभागी भएका प्रतिनिधिहरूसँग अध्यक्षमा भोट दिन समेत माग गरेका छन्। यसअघि सर्वसम्मतिमा नेतृत्व चयन गर्न सजिलो होस् भनेर केपी शर्मा ओलीले पदाधिकारी र केन्द्रीय सदस्य थप्ने प्रयास गरेका थिए। केन्द्रीय कमिटीले ओलीको प्रस्ताव पारित गरे पनि सर्वसम्मतिमा नेतृत्व छाड्न भने चुनौती देखिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व चयनका लागि सहमति नजिक पुगेको बताएका छन्। आज शनिबार बन्द सत्रमा सहभागी हुनु अघि पत्रकारहरूलाई दिएको संक्षिप्त कुराकानीमा उनले सो जानकारी दिएका हुन्। सहमति नजिक पुगिसक्नु भएको हो भन्ने प्रश्नको जवाब दिँदै उनले भनेका थिए, एकदमै केही पदका लागि ओली निकटका नेताहरू नै प्रतिस्पर्धी देखिएपछि ओलीलाई अप्ठ्यारो परेको थियो। विशेष गरी वरिष्ठ उपाध्यक्षमा सुभाष नेमाङ र ईश्वर पोखरेल तथा महासचिवमा विष्णु पौडेल र शङ्कर पोखरेलले दाबी गरिरहेका छन्। त्यसो त ओलीलाई पनि अध्यक्षमा भीम रावले चुनौती दिने भएका छन् भने अध्यक्षमा उम्मेदवारी घोषणा गरेका रावले आफूपछि नहट्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावपछि राष्ट्रपति बनाउने आश्वासन दिँदै वरिष्ठ उपाध्यक्षमा दाबी छाड्न आग्रह सुभाष नेमाङलाई गरेका छन्। शनिबार बिहान सौरा स्थित ओली बसेको होटल पार सफारीमा भएको छलफलका क्रममा ओलीले नेमाङलाई राष्ट्रपति बनाउने प्रस्ताव गरे पनि उनले अस्वीकार गरेका हुन्। नेमाङ निकट स्रोतका अनुसार ईश्वर पोखरेललाई सर्वसम्मत रूपमा वरिष्ठ उपाध्यक्ष बनाउन आग्रह गर्दै नेमाङलाई उपाध्यक्षमा मात्रै बसिन ओलीले आग्रह गरेका थिए। तर जवाबमा नेमाङले आउँदो चुनावमा नेकपा एमाले राष्ट्रपति पद पाउने गरी चुनाव जित्ने सुनिश्चितता खोजेका छन्। ओलीको प्रस्तावपछि नेमाङको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ, तपाईको प्रस्ताव राम्रै हो, तर जनमतको जिम्मा कसले लिन्छ? नेमाङले यसअघि चुनाव हुने अवस्थामा आफू वरिष्ठ उपाध्यक्षको उम्मेदवारी हुने घोषणा गरेका छन्। शुक्रबारको केन्द्रीय कमिटीको उपाध्यक्ष एक वरिष्ठ सहित 7 र उपसचिव 3 जना पुर्याउँदा पनि सर्वसम्मत नेतृत्व चयनको प्रयास सफल हुने देखिएको छैन। त्यस्तै केपी शर्मा ओलीले घुमाउरो रूपमा अष्टलक्ष्मी साकेलाई उपराष्ट्रपति बनाउने प्रस्ताव गरेका छन्। अष्टलक्ष्मी साकेलाई ओलीले आफूलाई सहयोग गरिदिन आग्रह गर्दै पार्टीले अवसर पाउँदा उपराष्ट्रपतिमा पठाउने प्रस्ताव गरेका हुन्। नेता अमृत बोहरासँगै ओलीलाई भेट्न गएकी साकेले ओलीलाई ठोस निर्णय नदी फर्केको एक नेताले जानकारी दिएका छन्। साके उपाध्यक्ष बन्ने तयारीमा छिन्। शुक्रबार सुरु भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको रस्याकसी सुरु भएको छ। वरिष्ठ उपाध्यक्षसँगै अध्यक्षमा पनि प्रतिस्पर्धा हुने सम्भावना बढेको छ। ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउने कोसिस भए पनि भीम रावले उम्मेदवारी घोषणा गर्दै पछि नहट्ने बताइसकेका छन्। शनिबार बिहान 10 बजे नै बन्द सत्र सुरु गर्ने भनिए पनि नेतृत्व चयनका विषयमा लाग्दा ढिलो भएको छ। बन्द सत्र ढिलो हुँदा रावले प्रतिनिधिसँग अध्यक्षका लागि भोट मागेर मत माग्न थालेका छन्। उनले एसएमएस मार्फत शुक्रबार नै भोट माग्न थालिसकेका छन्। त्यस्तै महासचिवमा शङ्कर पोखरेल र विष्णु पौडेल पनि दाबी गर्दै आइरहेका छन्। दिउँसो 3 बजेसम्म सहमति हुन सकेको थिएन। त्यसगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अबको 1 वर्षमा माओवादी केन्द्र देशकै पहिलो र ठूलो पार्टी बन्ने ठोकुवा गरेका छन्। विगतका केही वर्षमा पार्टी आन्तरिक समस्यामा अल्झेको भन्दै पौडेलले पार्टीभित्रका समस्याको समीक्षा गरेर सङ्गठन विस्तारमा लागेको बताएका हुन्। माओवादी केन्द्रले ल्याएको परिवर्तन र एजेन्डामा अरू पार्टीले रजाइ गरेको आरोप लगाउँदै पौडेलले माओवादीभित्र नयाँ जागरण आएको बताएका छन्। नेकपा फुटाउनु बाध्यता थियो, मलाई त ठिकै भएछ जस्तो लागेको छ, पौडेलले भनेका छन्। अहिले हेर्नुहोस् त हाम्रा साथीहरू देखिन थाले, सङ्गठन हुन थाले। समावेशी राज्य व्यवस्था पार्टीको एजेन्डा भए पनि पछिल्लो समय माओवादी सकियो भनेले नै त्यो एजेन्डा आफ्नो भएको
यस्तो प्रचार गर्ने गरेको आरोप लगाएका छन्। माओवादी केन्द्र जैमिनी नगर कमिटीको पहिलो अधिवेशनको शनिबार कुस्मी सेरामा उद्घाटन गर्दै पौडेलले पार्टीमा नयाँ जागरण आएको बताएका छन्। विचार मिल्नेसँग एकताको सम्भावना कायम रहेको भन्दै पौडेलले त्यसका लागि माओवादी केन्द्रले नेतृत्व गर्ने दाबी गरेका छन्।